मेरा साना दोस्तले आर्जको यो मुलुक होइन, यो चार जात छत्तिसबाट सबैको साझा फुलबारी हो। राजा नरगोपाल शाह र रानी कौशल्यावतीको पहिलो सन्तानको रूपमा विक्रम सम्वत 1779 पौष 27 गते जन्मिए नेपालका पिता पृथ्वीनारायण शाह। जन्मिँदै राजा कुमार भएका शाहको सपना निकै नै ठुलो थियो। सबै ससाना छरिएका राज्यहरूलाई एउटा सिङ्गो देश बनाउने विशाल लक्ष्यमा उनी कहिल्यै पछि हटेनन्। हामी चार जात छत्तिस वर्णको साझा फुलबारी हौ, एक स्वतन्त्र पंक्षी हो नेपाल, र अहिले जातीय राज्य र क्षेत्रीय राज्य विभाजनको परिकल्पना कसले गर्यो खै? तर आशा गरौँ हाम्रो राष्ट्रियता एकता सदैव कायम रहोस्। विविधतामा एकताले हामी संसारभर चिनिएका छौँ र आशा गरौँ सधैँ नै चिनियौँ। यो हाम्रो देश हो र हामी देशको सेवक हौ। जय नेपाल। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? तल कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। मन परे लाइक र सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।